नमस्कार, न्यूज 24 टेलिभिजन को पाओ न्यूज मा तपाईलाई हार्दिक स्वागत छ। म संगम बानिया। दर्शकवृन्द, राजधानी उपत्यकाबाट मानिसहरू धम्माधम दशैं मनाउनका लागि बाहिर गइरहेका छन्। करिब 25 लाख मानिसहरू दशैं मनाउन राजधानी बाहिरिने गरेको तथ्याङ्क छ। तर उनीहरू जुन मार्ग भएर बाहिरिँदै छन्, ती राजमार्गहरूको अवस्था भने निकै नाजुक छ। कहाँ कतिखेर दुर्घटना हुन्छ भन्न सकिँदैन। मानिसहरू पीडा र आक्रोश सँगाल्दै गन्तव्यतर्फ लाग्दा नारायणगढ मुगलिन सडक खण्डदेखि कुलेखानी हेटौँदादेखि अन्य विभिन्न राजमार्गको अवस्था निकै कमजोर भएको उनीहरूले बताएका छन्। खासमा राजमार्गहरूको अवस्था किन यस्तो भयो, किन दशैंको मुखमा पनि राजमार्गहरू बन्न सकेनन्, आम मानिसको पीडा र आक्रोश बारे केन्द्रित छ आजको पाओ न्यूज। नारायणगढ मुगलिनमा शास्ति बयान गरी साध्य छैन। यो नारायणगढ मुगलिन सडक खण्ड राजधानीबाट पश्चिम पूर्वी र तराईका जिल्लाहरू बाहिरिने प्रमुख सडक खण्ड। यो सडक खण्डको बिहालको अवस्था बयान गरी साध्य छैन। दशैं तिहार र छठ सुरु भएसँगै राजधानीबाट विभिन्न जिल्लाहरू बाहिरिने यात्रुहरूले यसपटक पनि शास्ति बेहोरिरहेका छन्। दशैं तिहारमा बाहिरिने यात्रुहरूलाई मध्यनजर गर्दै यतिखेर खुल्ला त गरिएको छ, तर संरचना भने उस्तै छ। कहाली लाग्दो जाम, सडकको दुर्गति त छँदै नै छ। बेला बेलामा माथिबाट झरिरहने पहिरोले कति बेला पुर्ने हो र ज्यान जाने हो भन्ने पनि थाहा हुँदैन। यात्रा गर्नुको पीडा कति छ शब्दमा प्रस्तुत गर्न सक्ने अवस्था छैन। यो बाटोले हामीहरूको साह्रै दुःख भयो। सबै पेसेन्जरहरूलाई लाँदा गाडीको आइसक्यो। सरकारबाट पनि कुनै पहल नभएर हो कि वा सडक व्यवहार पनि वास्तव नभएर हो, आज बनाएर त्यस्तो बाटोमा खाल्टो खोल्ने सुधार पनि छैन। नालाहरू पनि विगतमा गएर दुर्गति भइसक्यो। कहीँ पनि जनताहरूलाई सुविधा छैन। जसरी स्कुल हिलो धुवा घाम लगाए धुलो खाने हिलो हामीले जुमेरी जान लगाएर घर सामान सामान किनेर अब कतिखेर गाडी जाने हो, जाममा पर्ने हो किन केही थाहा छैन। अब सामान सामान किनेको घर जाने भनेर दुःख पाएको कुरामा चाहिँ नि सरकारलाई थाहा हुन्छ, जनतालाई थाहा छैन। जनतालाई मार परेको भन्ने जानी ठाउँ कहीँ पनि छैन यो संसारमा। जितेर गए पनि त्यही हो, हारेर गए रुखै देख्दैन, जितेर गए भेटै हुँदैन। अनि कस्तो भन्ने, अब एक वर्षमा दुई वर्षमा बनाउने तिन पिस भनेर दिएको, अब चार वर्षमा नि बन्ने हो कि नबन्ने हो? अब अर्कै ठेकदार मगाउनु पर्छ, छजना तिनजनाबाट भएन, छजनाबाट भए मात्र हो। आम नागरिकहरू यो सडकमा यात्रा गर्नुको कुनै विकल्प पनि छैन र जो जति यो सडकमा यात्रा गर्छन् उनीहरूको गुनासै गुनासो छ। जाम हुन्छ, बिहान पनि जाममा परेर आयो। बाटोको अवस्था त अब यत्रो यत्रो खाड्डा छ, त्यो खाड्डा पुरेकै छैन। जाम त्यहाँ त समस्या त धेरै समस्या छ नि बाबु। त्यो समस्या हल गर्न लाँदा अब हजुरले यसरी उ गर्नु भएको छ, पहल गर्नु। हामी बिहान पनि जाममा परेर आएको नि, 15-20 मिनट जाममा पऱ्यो। घडीघडी जामै जाम हुन्छ, त्यहाँ जाममा परेको परेछ। बाटोको त धेरै समस्या छ नि। जामले त समस्या त सबैलाई परेको छ, समयमा पुग्नुपर्ने समय पुगिँदैन, जाममा परिन्छ, समस्या सबैको यो चाहिँ समाधान हुन सकेको छैन। 2071 चैत 9 काम सुरु गरिएको 36 किलोमिटर लम्बाइ रहेको यो सडक खण्डको स्तर उन्नतिको लागि 3 कम्पनीलाई जिम्मा दिइएको थियो, जस अन्तर्गत आँपटारीदेखि दासढुङ्गासम्म बिएलए एससिसी, दासढुङ्गादेखि सिमलतालसम्म उडहिल लामा जेबी र सिमलतालदेखि मुगलिनसम्म सुप्रिम रौता जेबीले लिएको छ। 2.90 अर्ब लागतमा निर्माण हुँदै गरेको यो सडकमा दैनिक 8,000 भन्दा बढी सवारी साधन गुड्छन् र चाडपर्वमा त्यो भार अझै बढेको छ। बाटोको स्थिति यस्तो छ हजुर, हामीले जोसोकर गाडी चलाइरहेको छौँ, अब पट्टा भाँचिन्छ, अब गाडीहरू हिलो छ, अब कोही बाटो छैन, कतै गाडी रोकबाट गरेर आउँछ, समस्या छ। कस्तो छ भने बाटो बिग्रिया भत्किया धेरै ठाउँमा, कति पहिरो गएर पानी परेर हिलो हिलो भएको छ, त्यहाँ गाडी पनि धेरै जाम छ। जामले गर्दाखेरि यात्रा गर्ने
पेसेन्जरहरू भनौँ न त आम जनताहरूलाई एकदम अप्ठ्यारो भइरहेछ। हाम्रो यो बाटोले गर्दाखेरि चाहिँ हामीलाई हिलो धुलो मैलो गाडीवालालाई पनि धेरै घेउ जताएर खाल्टै खाल्टो एकदम दसैँको मुखमा आएको मान्छेलाई होइन मान्छेलाई पेसेन्जर या यात्री एउटा यात्रीहरूलाई चाहिँ एकदम गाह्रो बनाइदिएको छ। सडक आयोजनाका लागि दुई पटकसम्म म्याद थपिएको भए पनि अझै पनि तोकिएको समयमा बन्ने छाँटकाँट छैन। निर्माण कम्पनीको लापरवाहीको कारण आम यात्रुहरूले दैनिक समस्या भोगिरहेका छन्। कुलेखानी हेटौडामा पीडा सहँदै यात्रा गर्दै राजधानीबाट दक्षिणकाली सिस्नेरी सडक तथा हुमाने भन्ज्याङ सडक र चितवन भएर हेटौडा हुँदै चल्ने सडकको दुरावस्था कायमै छ। सडकको स्तरोन्नति हुन नसक्दा मकवानपुर जिल्ला भएर अन्यत्र जाने सवारीलाई बढी समय लाग्ने, सवारी साधनको मेसिनरी पार्ट्स बिग्रिएर गन्तव्यमा पुग्न कठिन भएको छ। यात्रुहरूका लागि सहयोग कक्ष थप प्रहरी परिचालन गरिए पनि सडकको दुरावस्थाले काम गर्न कठिनाई भएको प्रहरीले जनाएको छ। अब सडकको अवस्थामा के देखिन्छ भन्दा अधिकांश जुन काठमाडौँबाट हेटौडा आउने बाटो एकदम छोटो रुट भनेको हाम्रो पहाडी बेल्ट रुट छ। जुन चाहिँ हुमाने र फाकेल हुँदै आउने एउटा रुट हो भने एउटा सिस्नेरीबाट काठमाडौँ आउने रुट छ जुन फाकेलबाट हुँदै आउँछ। यो पहाडी बाटो हो र कच्ची बाटो हो, नितान्त बाटोको अवस्था कमजोरी छ। किन भन्नुपर्दा बर्खाले जुन बर्खा पानी पर्छ त्यो बेला पनि बाटो पहिरेर डिस्टर्ब हुने सम्भावना रहन्छ र अहिले घाम लागेको बेलामा पनि हेर्दाखेरि सुक्खा पहिरो जाने प्रब्लम छ। जस्तै फाकेलको बाटो भयो सिस्नेरी बाटोहरू भए तापनि यिनीहरूको कमजोरी मान्नुपर्छ, किनभने कति बेला कहाँ पहिरो झर्छ र कति बेला कहाँ बाढी जान्छ अथवा सुखो पहिरा झर्छ भनेको यकिन छैन यो पहाडी बेलुका भागमा हेर्नुपर्दा। र काठमाडौँको बाटो आउनुपर्दा जुन हाइवे जुन छ हाम्रो चितवनबाट आउने बाटो जुन छ त्यो चाहिँ के खाल्डाखोली म्याक्सिमम् छ। यो सडकहरूमा हेर्नुपर्दा हामीले चितवन बजारदेखि नै हेर्न सकिन्छ, यो मकवानपुर जिल्लामा अधिकांश ठाउँमा हेर्नुहुन्छ। यो बाटो भएर सवारी आवत जावत गर्ने सवारी चालक तथा स्थानीयहरू सडकको दयनीय अवस्था बारे यसरी गुनासो व्यक्त गरिरहेका छन्, तर सम्बन्धित निकाय कानमा तेल हालेर बसेको छ। अब यो मकवानपुर जिल्लाको सडक चाहिँ अहिले विशेष गरेर अझ हेटौडा उपमहानगरपालिकाको सडक चाहिँ अझ बिग्रिएको स्थिति छ। यो अहिले असार मसान्त पछि जुन त्यो असार मसान्त अगाडि सकिनुपर्ने कामहरू पनि सकिरहेको छैन र यो दसैँको अगाडि चाहिँ अहिले पानी परेको भएर सबै सडक लामै छ। अब अहिले बाटो विस्तारको कारणले गर्दा पनि धेरै असुविधा चाहिँ यात्रुहरूले पाएका छन्। तर जुन ढङ्गले राज्यले जतिसक्दो चाँडो चाहिँ निर्माण कन्ट्र्याक्टरहरूसँग गराउनु पर्ने त्यो काममा चाहिँ अलि अल्छी पनि देखेको लाग्छ। चाडबाडको बेलामा यात्रुको सङ्ख्या वृद्धि भएको बेलामा सडक असहज परिस्थिति हुँदाखेरि दुर्घटनादेखि लिएर गएर समयमा पुग्न नसक्ने अवस्थाहरू चाहिँ बढी सिर्जना भएको देखिन्छ। के भन्नु बाटो खतम छ, अहिले अब माग्लो बाटो हिँडिरहेको छैन, बाटो खतम छ। त्यही त हो नि, अब के भन्नु, धेरै दुःख पाइरहेछ, सरकारले बाटो बनाउँदैन, अब कर्मत उठाइरहेछ, के भन्नु त्यस्तै हो। राजधानीबाट छोटो दूरीको हुमाने सडक खण्डका कारण यात्रुले दुःख पाइरहेका छन्। अमर एन्ड कुमार कन्स्ट्रक्सनले बनाउने ठेक्का लिएको यो सडक पिच गरेको एक सातामै भत्किन सुरु गरेको छ। विश्व बैङ्कको सहयोगमा सञ्चालित एसएनआरटी परियोजना अन्तर्गतको पिच बनाएको यो सडकमा चाडबाडमा सवारीको चापमा वृद्धि हुन्छ। ठेकेदार कम्पनी र जिल्ला समन्वय समिति मकवानपुरले थप मर्मतका लागि भन्दै असोज 1 गतेबाट यो सडक बन्द गर्ने बताए पनि असोज 3 गतेबाट भने खुलेको छ। यस सम्बन्धमा जिल्ला प्रशासन कार्यालयले अनुगमनलाई समेत तीव्रता दिन सकेको छैन। कुल 13 करोड मध्ये 12 करोड भुक्तानी समेत लिएर सडक बन्द गर्नु कुनै पनि हालतमा स्वीकार्य नहुने स्थानीयको जिकिर थियो। दशैं अघि नै निर्माण सम्पन्न गरिसक्नु पर्ने सडकमा अहिले पनि डोजर चलिरहेको छ। धुलीखेलदेखि पाँच खाल जाने बाटोको बेहाल, काठमाडौँ रसुवा जाँदा पनि उस्तै पीडा। काठमाडौँ तातोपानी पुग्ने अरनीको राजमार्गको हालत अहिले खराब अवस्थामा छ। अरनीको राजमार्ग अन्तर्गत धुलीखेलदेखि पाँच खाल सडक खण्ड जीर्ण भएको लामो समय बितिसक्दा पनि सडकको सुधार हुन सकेको छैन। यही बाटो हुँदै सिन्धुपाल्चोक, दोलखा, रामेछाप लगायत मध्य पहाडी मार्ग पुगिन्छ। समय समयमा बाटो मर्मतका नाममा विभिन्न डिभिजन कार्यालय र ठेकेदारले बाटो टालटुल र मर्मत गरे पनि केही हप्तामै बाटो उस्तै हुने गरेको छ। धुलीखेलदेखि पाँच खालसम्मको 10 किलोमिटर दूरीमा हजारौँ खाल्टा खुल्टी परेका छन्, जसको कारण यात्रुहरू जोखिमपूर्ण रूपमा यात्रा गरिरहेका छन्।
सडकको दायाँ बायाँ पर्ने सबै घुम्ती काटेर सडक चौडा बनाउने भनेर डोजर लगाई भत्काइएकोले यो पटकको चाडबाडमा पनि यात्रुहरूले कष्टप्रद यात्रा झेलिरहेका छन्। एकातिर पीडा र अर्कोतर्फ आक्रोश छ, तथापि मानिसहरू अर्को विकल्प नहुँदा सडक बनाउन नसक्ने निकायप्रति धारे हात लगाउँदै यात्रा गर्न बाध्य छन्। यस्तो अवस्थामा आम मानिसहरूले सरकारको आलोचना गरिरहेका छन् र दशैं मनाउन भारतबाट नेपाल आउने नेपालीहरू कोही सीमामा लुटिन्छन्, कोही ठगिन्छन्, यस्ता घटनासहित आउनेछौँ। तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी। दशैं मनाउन भारतको रोजगारीमा गएका धेरै नेपालीहरू यति बेला धम्माधम नेपाल फर्किरहेका छन्, तर भारतीय प्रहरीद्वारा कोही ठाउँमा उनीहरू लुटिएका छन् त केही ठाउँमा घुस दिएर अगाडि बढ्न बाध्य छन्। नागरिकको यही पीडा अबको क्रममा। दसैँ तिहार जस्तै ठुला पर्वमा घर फर्कने नेपालीहरूबाट भारतीय बस तथा नेपाली रिक्सा चालकहरूले समेत मनपरी भाडा उठाइरहेका छन्। वर्षभरि दुःख गरेर कमाएको नगद र किनेर ल्याएको सामान जोगाउन समेत हम्मे परेको चौमालाका हरिबहादुर साउदले बताउनुहुन्छ। भारततर्फ लुटिँदा लुटिँदा थकित उनीहरू नेपालतर्फ पनि लुटिनु पर्ने अवस्था छ। इन्डियाबाट आउँछ होइन, हामी त्यहाँबाट आएर मथुरामा उठ्छौँ अनि यिनीहरू के गर्छ लास्ट अवस्था, अब जस्तै सानो ब्याग छ त्यसको त भाडा लाग्दैन नि, किनभने 200 रुपियाँ लिन्छ। भारतको विभिन्न सहरमा मजदुरी गरेर घर आउँदा ल्याएको सामानको समेत भारतीय बस र नेपाली रिक्सा चालकले मनपरी भाडा उठाउने गरेका छन्। गरिफन्टा नाकाबाट भित्रिएका नेपालीहरूबाट रिक्सा चालकले समेत हजारौँ रुपियाँ असुलिरहेका छन्। नेपाल प्रहरी र सशस्त्र प्रहरीले समेत सामान जाँचको बहानामा सीमा क्षेत्रमा घुस लिने गरेको मजदुरहरूको गुनासो छ। बेङ्गलोरबाट दसैँका लागि फर्केका अछामका कुलबहादुर साउदले गौरीफन्टा नाकामा भारतीय प्रहरीले प्रति व्यक्ति 100 भारु लिएको बताउनु भयो। यहाँनिर त अहिले लिएन, बन्सामा हामीले उसले चेक गरिहाल्यो, त्यहाँबाट त्यो ड्राई फ्रुटहरू थियो ₹100। नेपालीहरू ठगिनु र लुटिन सामान्य जस्तै बनिसकेको छ यहाँ, तर यसलाई रोक्न र नेपाली मजदुरहरूको सुरक्षा गर्न र उनीहरूले कमाएको रकम र सामान जोगाउन सुरक्षा निकाय सक्रिय बन्न जरुरी छ। न्युज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट। भारतका विभिन्न सहरमा काम गर्न गएका नेपालीहरू यसरी हरेक वर्ष दशैंमा घर फर्किन्छन्। दशैंमा घर फर्कदा उनीहरूमा खुसी उत्साह छाउने गर्दछ। आफन्त र चाडबाडमा मिठो मसिनो तथा राम्रो लुगा कपडा लगाउनका लागि भारतमा ज्याला मजदुरी गर्न गएका नेपालीहरू भारतीय व्यापारी कस्टमका प्रहरीले र टाङ्गा व्यवसायहरूले लुट्ने गर्दा दशैंमा खुसी भएका नेपाली वर्षेनी निराश हुँदै खल्लो दशैं मनाउन बाध्य हुन्छन्। नेपालीहरू वर्षेनी लुटिए पनि उनीहरूलाई सुरक्षा दिन नेपाली प्रशासनले वास्ता नगरेको उनीहरूको गुनासो छ। हामीबाट 500 रुपियाँ भाडा लुटेको छ अहिले, अहिले भर्खरको कुरा खोले नाम त अब त्यो थाहा छैन। इन्डियन टाङ्गावालाले के भन्यो? इन्डियन टाङ्गावालाले हाम्रो अहिले त्यो चेक हुन्छ, ऊ हुन्छ, फलान हुन्छ, डिस्को हुन्छ भनेर बनाएर 500 रुपियाँ एकजनाको जबरजस्ती लुटो बनाएर चौकुली केही गरेका छैन। नोटबन्दी भन्छ नि, उहाँ 500 2000 का नोट नै ल्याऊ भन्छ नि, उहाँ पैसा लिन्छ नि। हेर्नुहोस्, ल्याउनु पाइन्न रे, ल्याउनु पाइन्न रे। अब त्यो पैसा त्यहाँ पाइन्छ भने कहाँबाट ल्याउने हामीले? अब हामीले नेपाली रुपियाँ उहाँबाट कहाँबाट ल्याउने? यहाँ कसरी हुन्छ? हजुर, हिजो मैले 100 रुपियाँ दिएको छु। साथै भारतीय कस्टममा बिना कारण जनै 100 देखि 600 रुपियाँ लिने पीडितहरूले बताएका छन्। सशस्त्र प्रहरी बल सीमा सुरक्षा कार्यालय गड्डा चौकीका डीएसपी प्रेम प्रसाद पाण्डेले आफूहरूले यात्रुहरूले शास्ति नपाउन् भन्नका लागि पहल गरिरहेको र भारतीय कस्टमका अधिकारीहरूसँग पनि छलफल गर्ने गरेको भन्दै यसको समाधानका लागि माथिल्लो तहबाटै दुई देशका सरकार बीच छलफल आवश्यक भएको बताउनु भयो। यो ताँगाहरूले त्यो कस्टमलाई पुलिसलाई पैसा दिनुपर्छ भनेर तिनीहरूले त्यो सोझा सदा नेपालीहरूबाट कहिले नै पैसा लिने गरेको? अब तिनीहरूले आएर यहाँ लिखित रूपमा रिपोर्ट दियो, तत्कालै गऱ्यो भने को मान्छे हामी त्यसलाई लगेर गर्छौँ? तिनीहरूले भन्छन्, अब ती बिचरा टाढाका हुन्छन्, जानलाई तिनीहरूलाई बस्नु नि गाह्रो भए हुनसक्छ। तिनीहरूले खबर चाहिँ गर्छन् तर हामी कहाँ आएर निवेदन दिने बस्ने त्यसको पैसा लाग्ने चाहिँ तिनीहरूले पसिन्जर लिने गरे आउँदैन। हामीहरूले सबै सबैलाई बुझ्ने अहिले अब त्यो यो सुहाउने अथवा प्रत्यक्ष लुट्ने किसिमको देखिया छैन।
त्यो पेसेन्जरबाट ताँगावालाले कस्टमलाई दिनुपर्छ उसलाई दिनुपर्छ भनेर तिनीहरूले पनि अब त्यो खोला झोलाहरू खोल्ने बन्द गर्ने झन्झटले दिने गरे जस्तो मलाई लाग्छ। दसैँको भिडभाडको समयमा विभिन्न नसालु पदार्थको सेवन गराएर नेपालीहरूलाई लुट्ने घटनाक्रम समेत रोकिएको छैन। सीमामा नेपाली लुटिनु नौलो होइन, यो परम्परा नै बनिरहँदा भारतीय लुटेराहरू नेपाली लुट्न संगठित रूपमै लागिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि कञ्चनपुरबाट टिभी जर्नलिस्ट उमेश राज अवस्थीको रिपोर्ट। यो पीडा सहने कहिलेसम्म, कहिलेसम्म राजमार्गको हालत यस्तै हुने, कहिलेसम्म सीमामा नेपालीहरू निरन्तर लुटिरहने, यही प्रश्नको खोजी गरिरहेका छन् आम मानिसहरू। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।